वंशले शासन गरेका थिए त? गोपाल वंश, आबिर वंश, किरात वंश, लिच्छवी काल। त्यसपछि मध्यकाल। मध्यकाल 13औं शताब्दीदेखि 17औं शताब्दीसम्मको समयलाई जनाउँदछ। आधुनिक काल भनेर शाहकाल र राणाकाललाई जनाउँदछ। र आधुनिक काल भनेको अहिलेसम्मकोलाई पनि जनाउने गर्दछ। नेपाल भन्ने शब्द सर्वप्रथम कुन वेदमा उल्लेख गरिएको छ त? यो अथर्ववेद। अथर्ववेदमा नेपाल भन्ने शब्द उल्लेख गरिएको छ। विभिन्न समयमा नेपालको अर्को नामहरू, जस्तै सत्ययुगमा सत्यवती, द्वापर युगमा मुक्ति सोपान, त्रेता युगमा तपोवन, कलियुगमा नेपाल। अनि त्यसपछि गोपाल वंशको कुरा गर्ने हो भने नेपालमा सर्वप्रथम शासन गरेको वंश भनेको गोपाल वंश हो, जसमा 8 जना राजाहरूले 521 वर्ष शासन गरेका थिए।